नेप्सेमा एभरेस्ट बैंक सहित 3 कम्पनीको सेयर मूल्य समायोजन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज शुक्रबार एभरेस्ट बैंक लिमिटेड, साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड र सबैको लघु वित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। एभरेस्ट बैंक लिमिटेडको 6% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 550 रुपैयाँ कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बिहीबारको अन्तिम कारोबार मूल्य 583 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। यस्तै साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडको 10.93% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 403 रुपैयाँ 86 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बिहीबारको अन्तिम कारोबार मूल्य 448 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। त्यसैगरी सबैको लघु वित्त वित्तीय संस्था लिमिटेडको 31.05% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 1504 रुपैयाँ 1 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बिहीबारको अन्तिम कारोबार मूल्य 1971 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। बुद्धभूमि नेपालको सेयर रजिस्टर नियुक्त आइपिओ सूचीकरणको तयारी हुँदै भर्खरै आइपिओ निष्कासन गरेको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले सेयर रजिस्टरमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले यस कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, दाखिला खारेज, नामसारी रोक्का राख्ने लगायतका सेयर धनीहरूको लागत अद्यावधिक गरिराख्ने लगायतका सम्पूर्ण कार्य गर्नका लागि सिद्धार्थ क्यापिटल लिमिटेडलाई सेयर रजिस्टरमा नियुक्ति गरेको हो। अब उपरान्त कम्पनीको सेयर रजिस्टर अन्तर्गतको सम्पूर्ण कार्यहरू सिद्धार्थ क्यापिटल लिमिटेड मार्फत हुनेछ। कम्पनीको आइपिओ बाँडफाँडको काम असोज 23 गते सम्पन्न भइसकेको भए तापनि हालसम्म पनि कम्पनीको आइपिओ दोस्रो बजारमा सूचीकृत भएको छैन। सेयर रजिस्टर चयन गरेसँगै आइपिओ सूचीकरणको प्रक्रिया पनि अघि बढेको र छिट्टै नेप्सेमा सूचीकृत हुने कम्पनीले जनाएको छ। नारायणी डेभलपमेन्ट बैंकको 100% हकप्रत पुस 7 गतेबाट बजारमा आउँदै मङ्सिर 23 गतेसम्म कायम हुनेले भर्न पाउने। नारायणी डेभलपमेन्ट बैंक लिमिटेडले पुस 7 गते बुधबारबाट हकप्रत सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 1:1 को अनुपातमा कुल 13,12,33,800 रुपैयाँ बराबरको 13,12,338 किता हकप्रत सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हकप्रत सेयर निष्कासन गर्ने प्रयोजनका लागि मङ्सिर 24 गते एक दिन बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 23 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र हकप्रत सेयरमा आवेदन दिन सक्नेछन्। पुस 7 गतेबाट निष्कासन गरिने उक्त हकप्रतमा पुस 27 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको उक्त हकप्रत सेयरमा निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आयामी क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल लिमिटेड, नारायणी डेभलपमेन्ट बैंक लिमिटेडका शाखा कार्यालयहरू र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। साथै मेरो सेयरबाट पनि आवेदन दिन सकिनेछ। लाभांश पारित गर्न लुम्बिनी विकास बैंकले डाक्यो साधारण सभा। मङ्सिर 27 गतेदेखि बुकक्लोज। लुम्बिनी विकास बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको हिजो मङ्सिर 16 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 14औं वार्षिक साधारण सभा पुस 9 गते शुक्रबार बैंकको केन्द्रीय कार्यालय डिली बजार काठमाडौँमा बिहान 11:15 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयर धनीहरूलाई चुक्ता पुँजीको 13% बोनस सेयर र कर प्रयोजनका लागि 0.6842% नगद गरी कुल 13.6842% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 27 गतेदेखि बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्।
एक्सल डेभलपमेन्ट ब्याङ्कको हकप्रद बाँडफाँड 27,257 किता सेयर लिलामीमा आउने। एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले असोज 25 गते सोमबारबाट कार्तिक 29 गते सोमबारसम्म निष्कासन तथा बिक्री खुल्ला गरेको हकप्रद सेयर बाँडफाँड गरिएको छ। बैङ्कले हिजो मङ्सिर 16 गते बिहिबार हकप्रद सेयर बाँडफाँड गरेको हो। बैङ्कले हाल कायम चुक्ता पुँजीको 10/3 को अनुपातमा 100 रुपियाँ अङ्कित दरमा 30% हुन आउने 24,36,36,367 रुपियाँ 42 पैसा बराबरको 24,33,363.6742 किता हकप्रद सेयर निष्कासन गरेको थियो। उक्त अवधिभित्र रिटपूर्वक आवेदन दिने 6,180 जना आवेदकहरूलाई 24,06,106.4738 किता हकप्रद सेयर बाँडफाँड गरिएको बैङ्कले जनाएको छ। जस अनुसार अब नबिकेको 27,257 किता हकप्रद सेयर बैङ्कले लिलाम बराबर गरी बिक्री गर्नेछ। बैङ्कको हकप्रद सेयर निष्कासन गर्नका लागि निष्कासन तथा बिक्री प्रबन्धकको काम NIBL क्यापिटल लिमिटेडले गरेको थियो। भर्खरै आइपिओ निष्कासन गरेको तेह्रथुम पावरको नाफासँगै अधिकांश सूचकमा चमक। तेह्रथुम पावर कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार कम्पनीको नाफासहित प्रमुख वित्तीय सूचकहरूमा आकर्षक सुधार देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा कम्पनीले 1,18,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत वर्षको यसै अवधिमा कम्पनी 86,70,000 रुपियाँ नोक्सानमा रहेको थियो। समीक्षा अवधिसम्म कम्पनीको विद्युत बिक्रीबाट हुने आम्दानी पनि 107.16% बढेर 4,76,00,000 रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले विद्युत बिक्रीबाट 2,30,00,000 रुपियाँ आम्दानी गरेको थियो। विद्युत बिक्री आम्दानी बढेसँगै कम्पनीको नाफा बढ्न मद्दत पुगेको हो। त्यस्तै कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। कम्पनीको जगेडा कोष भने 8,45,00,000 रुपियाँ ऋणात्मक रहेको छ। कम्पनीको वार्षिक प्रति सेयर आम्दानी EPS 12 रुपियाँ हुँदा प्रति सेयर नेटवर्थ 79 रुपियाँ रहेको छ। सेबुनमा अध्यक्ष नियुक्ति प्रक्रिया लम्बियो। हकप्रद र आइपिओ निष्कासनको अनुमति दिने बोर्डको तयारी। नेपाल धितोपत्र बोर्डका प्रमुख कार्यकारी अधिकृत निरज गिरीले अब बोर्डका अध्यक्षको नियुक्ति नभए पनि प्रक्रिया पूरा गरेका कम्पनीहरूलाई साधारण सेयर आइपिओ र हकप्रद निष्कासनको अनुमति दिने बताएका छन्। यसअघि पनि एउटा कम्पनीलाई हकप्रद जारी गर्ने अनुमति दिइसकेको र अब क्रमशः प्रक्रिया पूरा गरेका कम्पनीहरूलाई आइपिओ र हकप्रद निष्कासनको अनुमति दिने तयारी भइरहेको उनले बताए। पिपुल्स हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने प्रत्याभूतिकर्तामा नागरिक लगानी कोष। पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 96 करोड रुपियाँ बराबरको 96 लाख किता आइपिओ निष्कासन गर्न प्रत्याभूतिकर्तामा नागरिक लगानी कोषलाई नियुक्त गरेको छ। सो सम्बन्धी सम्झौता पत्रमा शुक्रबार कोषको तर्फबाट कार्यकारी निर्देशक रमन नेपाल र हाइड्रो पावरको तर्फबाट कम्पनीका प्रबन्ध सञ्चालक केशव बहादुर राईमाझीले हस्ताक्षर गरेका छन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको साधारण सभा सम्पन्न 16% लाभांश पारित। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको 35औं वार्षिक साधारण सभा आज शुक्रबार बैङ्कको केन्द्रीय कार्यालय दरबार मार्ग काठमाडौँमा सम्पन्न भएको छ। बैङ्कका सञ्चालक समितिको अध्यक्ष पृथ्वी बहादुर पाण्डेको अध्यक्षतामा भर्चुअल माध्यमबाट सम्पन्न भएको साधारण सभामा आर्थिक वर्ष 77-78 मा बैङ्कका प्रमुख उपलब्धिहरू, भविष्यका योजनाहरू, कार्य सम्पादन लक्ष्य र रणनीतिहरूका बारेमा छलफल भएको छ। सभाले सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम गत आर्थिक वर्षको मुनाफाबाट बैङ्कका शेयर धनीहरूलाई 16% लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ। 200 ले घट्यो सुनको भाव, चाँदीको मूल्य स्थिर। शुक्रबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेर प्रति तोला 91,300 रुपियाँ कायम भएको छ। शुक्रबार चाँदीको मूल्य भने स्थिर रहेको छ। आज पनि चाँदी प्रति तोला 1,150 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।